आजको यो भिडियोमा चाहिँ हामी Redmi Note 17 भन्ने फोनको बारेमा कुरा गर्न चाहँदैछौँ, जसमा चाहिँ तपाईँहरूले 8000 mAh को ब्याट्री, 7 इन्चको OLED डिस्प्ले, 120 हर्जको डिस्प्ले र यो सबै कुरा एकदमै राम्रो खालको फिचर्सहरू चाहिँ तपाईँले एकदमै कम बजेटमा पाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ यी फोनको बारेमा कुरा गर्न चाहँदैछौँ, यसको फिचर्सहरू, स्पेसिफिकेसन, सबै कुराको बारेमा, प्राइस, कतिको भ्यालु प्रोभाइड गर्छ मार्केटमा, यही प्राइस रेन्जमा तपाईँले अरू फोनहरू पनि पाउन सक्नुहुन्छ। अरू फोनहरू राम्रो हुन्छ कि यो फोन राम्रो हुन्छ भनेर सबै कुराको बारेमा चाहिँ एकदमै डिटेलली आजको यो भिडियोमा हामी कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा सस्तो तर एकदमै राम्रो खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइनको बारेमा कुरा गरौँ। यो फोनको डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनमा तपाईँले एकदमै क्लिन, एकदमै राम्रो खालको डिजाइन चाहिँ पाउन सक्नुहुन्छ। यसमा तपाईँले म्याटे फिनिसको ब्याक पाउन सक्नुहुन्छ, फ्ल्याट खालको फ्रेम पाउन सक्नुहुन्छ र एउटा मोडर्न लुक चाहिँ पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले 7 इन्चको डिस्प्ले पनि पाउन सक्नुहुन्छ, जसले गर्दा यो फोन चाहिँ तपाईँको चाहिँ सानो तिनो ट्याब्लेट भन्दा कम छैन। तपाईँको चाहिँ यति ठुलो छ कि यो फोन तपाईँको चाहिँ सानो तिनो ट्याब्लेट चाहिँ यो फोनलाई भन्न मिल्छ। सो एकदमै राम्रो खालको रहेको छ। अब ठुलो फोनहरू मनपर्ने मान्छेहरूको लागि चाहिँ यो फोन एकदमै राम्रो हो। सो IP65 को एकदमै राम्रो रेटिङ, एकदमै क्लिन लुक, एकदमै मोडर्न लुक, एकदमै ठुलो खालको डिस्प्लेसँग चाहिँ तपाईँले चाहिँ यो फोन पाउन सक्नुहुन्छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले तपाईँलाई भनिसकेको छु, यो फोनमा चाहिँ तपाईँले 7 इन्चको OLED प्यानल डिस्प्ले पाउन सक्नुहुन्छ, 120 हर्जको रिफ्रेस रेट छ। यो फोन चाहिँ तपाईँको चाहिँ मुभिजहरू हेर्ने मान्छेलाई, युट्युबहरू, नेटफ्लिक्सहरू, टिकटकहरू, इन्स्टाग्रामहरू हेर्ने मान्छेहरूको लागि चाहिँ यो फोन चाहिँ यो डिस्प्ले चाहिँ एकदमै बवाल हुन्छ। एकदमै ठुलो डिस्प्ले छ, एकदमै राम्रो क्वालिटीमा तपाईँले कन्टेन्टहरू, मुभिज, सिरिज, रिलहरू, युट्युबको भिडियोहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। सो एकदमै ठुलो डिस्प्ले छ, एकदमै राम्रो खालको डिस्प्ले छ होइन। तपाईँले चाहिँ एकदमै कम्फर्टेबली यो फोनमा अथवा एडिटिङहरू पनि तपाईँले गर्न पाउनुभयो, सबै कुरा चाहिँ तपाईँले चाहिँ यो फोनमा गर्न सक्नुहुन्छ। ठुलो डिस्प्ले भएको कारणले चाहिँ तपाईँले चाहिँ एकदमै धेरै फाइदाहरू चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। र यो फोनको डिस्प्लेमा चाहिँ तपाईँको कलरहरू एकदमै भाइब्रेन्ट देखिन्छ, तपाईँको ब्ल्याक कलर एकदमै डिप देखिन्छ भन्नुको मतलब सबै कुरा चाहिँ तपाईँको चाहिँ यो फोनको डिस्प्लेमा चाहिँ एकदमै राम्रो क्वालिटीमा तपाईँले देख्न सक्नुहुन्छ। प्लस डिस्प्ले पनि एकदमै स्मुथ छ, त्यसलाई युज गर्दाखेरि, स्क्रिनमा ट्याप गर्दाखेरि, गेमिङ गर्दाखेरि तपाईँले चाहिँ एकदमै स्मुथ टाइपको डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। अब यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईँले स्न्यापड्र्यागन 4 Gen 4 को चिपसेट पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको चाहिँ फेसबुक, वाट्सएप, युट्युब, इन्स्टाग्रामहरू, नर्मल एपहरू एकदमै मजाले चल्छ। प्लस यदि तपाईँलाई चाहिँ गेमिङ गर्नु छ भने तपाईँले चाहिँ मिडियम सेटिङमा यो फोनमा गेमिङ पनि युज गर्न सक्नुहुन्छ। तर यो फोन चाहिँ तपाईँको गेमिङको लागि बनेको फोन होइन, त्यही पनि तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ हल्का मिडियम लेभलको गेमिङ चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। बाँकी डेली युज गर्ने एपहरू जस्तै युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्रामहरू चाहिँ तपाईँको एकदमै मजाले चल्छ। प्लस मल्टिटास्किङ पनि तपाईँको चाहिँ यो फोनमा एकदमै स्मुथली, एकदमै राम्रोसँग तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सो त्यही नै हो, डेली युजको लागि चाहिँ एकदमै राम्रो छ पर्फर्मेन्स। बाँकी गेमिङको कुरा गर्नुपर्दा चाहिँ गेमिङको लागि चाहिँ मिडियम लेभलको गेमिङ तपाईँले यो फोनमा मजाले इन्जोय गर्न सक्नुहुन्छ। यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ कलरहरू एकदमै नेचुरल खिच्ने गर्छ, अनि HDR भन्ने तपाईँको अप्सन रहेको छ, जसले गर्दा सबै कुरा चाहिँ एकदमै राम्रोसँग हुन्छ। अनि इन्स्टाग्राममा, फेसबुकमा यदि फोटोहरू अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ यो फोनले चाहिँ तपाईँको चाहिँ इनफ क्वालिटीमा चाहिँ फोटोहरू खिचिदिन्छ। अनि यदि राति नाइट फोटोहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ अलिकति क्वालिटी ड्रप हुन्छ होइन, अलिकति लाइटिङ अलिकति नराम्रो भयो भने फोटोको क्वालिटी घट्छ। त्यही भएर लाइटिङ म्यानेज गरेर यदि तपाईँले चाहिँ फोटोजहरू खिच्नुभयो भने तपाईँको चाहिँ क्वालिटी चाहिँ अलिकति राम्रो आउन सक्छ। बाँकी क्यामेरा चाहिँ यो फोनको खासै त्यस्तो दामी छैन, तर एभरेज नै छ होइन। सो त्यही नै हो, तपाईँको चाहिँ फेसबुक, इन्स्टाग्राममा अपलोड गर्ने लायकको फोटो चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ खिच्न सक्नुहुन्छ। यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 8000 mAh को ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ, जो कि एकदमै दामी कुरा हो। तपाईँले चाहिँ अब यतिको ब्याट्रीमा तपाईँको डिस्प्ले पनि एकदमै ठुलो रहेको छ, जसले गर्दा तपाईँले सिरिजहरू, मुभिजहरू चाहिँ एकदमै मजाले एकैचोटि नै तपाईँले चाहिँ 2-3टा मुभीहरू चाहिँ तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। प्लस यो फिचरले चाहिँ तपाईँको चाहिँ गेमिङमा पनि हेल्प गर्छ, तपाईँलाई चार्जको टेन्सन लिनु पर्दैन, सबै कुरा तपाईँले एकदमै मजाले गर्न सक्नुहुन्छ। प्लस 45 वाटको फास्ट चार्जिङ स्पिड रहेको हुनाले चाहिँ तपाईँले चाहिँ के भन्छ 45 वाटको फास्ट चार्जिङ तपाईँको चाहिँ फिचर भएको कारणले चाहिँ चार्ज पनि एकदमै फास्ट हुन्छ, जसले गर्दा त्यो चार्ज तपाईँको लामो समयसम्म पनि टेक्छ। र चार्ज यदि भइहाल्यो भने पनि एकदमै चाँडै चार्ज तपाईँको हुन्छ। प्लस 22.5 वाटको रिभर्स चार्ज
चार्जिङ पनि तपाईँले पाउन सक्नुहुन्छ। भन्नुको मतलब यो फोनबाट तपाईँले अरू डिभाइसहरूमा पनि चार्ज गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो रहेको छ। ब्याट्रीको मामलामा चाहिँ यो फोन चाहिँ एकदमै बवाल रहेको छ। अब अरू सफ्टवेयर एक्सपिरियन्सको बारेमा कुरा गर्नुपर्दा HyperOS 3 जो कि तपाईँको एन्ड्रोइड 16 मा बेस्ट भएको छ, त्यो तपाईँले पाउन सक्नुहुन्छ। एनिमेसनहरू एकदमै स्मुथ छ। एपहरू तपाईँको एकदमै स्मुथली ओपन हुन्छ, एकदमै स्मुथली स्विच हुन्छ। अथवा एनिमेसनहरूदेखि लिएर युआईदेखि लिएर सबै कुरा एकदमै राम्रो छ। अब रेडमी Xiaomiको युआई राम्रो नै हुन्छ, तपाईँलाई थाहा नै होला। अनि तपाईँको चाहिँ प्रि इन्स्टल एपहरू एकदमै कम छ होइन, त्यस्तो धेरै त्यो प्राइज एपहरू छैन। सबै कुरा एकदमै राम्रो रहेको छ। अनि यो फोनमा चाहिँ अब राम्रो कुराहरूको बारेमा कुरा गरौँ। यो फोनको राम्रो कुराहरूको बारेमा अब डिस्प्ले एकदमै बवाल छ। पर्फर्मेन्स पनि तपाईँको एभ्रिडे पर्फर्मेन्स एकदमै राम्रो छ। तपाईँको चार्जिङ भन्नै परेन होइन, चार्जिङ ब्याट्री एकदमै बवाल रहेको छ। प्रोटेक्सन पनि तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ। र एकदमै राम्रो कुरा भनेको तपाईँले यो फोनमा चाहिँ मिडिया कन्जम्सन चाहिँ एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। भन्नुको मतलब यदि तपाईँलाई चाहिँ कन्टेन्टहरू हेर्न एकदमै मनपर्छ, युट्युब, इन्स्टाग्राम, मुभिजहरू, सिरिजहरू हेरिराख्नुहुन्छ भने यो फोन चाहिँ तपाईँको लागि वान अफ द बेस्ट फोन चाहिँ हो। यो फोनमा नराम्रो भनेको क्यामेरा अलिकति एभरेज छ, गेमिङ पर्फर्मेन्स अलिकति एभरेज नै छ, र लार्ज साइज भनेको मतलब एकदमै ठुलो साइज भएको कारणले चाहिँ यो फोन कोही मान्छेहरूलाई चाहिँ मन नपर्न पनि सक्यो। जस्तै मलाई चाहिँ ठुलो साइज भएको फोनहरू चाहिँ पिटिकै मन पर्दैन होइन। यदि तपाईँलाई चाहिँ ठुलो साइज भएको फोनहरू मनपर्छ भने तपाईँको लागि झन् राम्रो कुरा भयो। बाँकी त्यही नै हो। सो म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँलाई अरू कुराबाट सरोकार छैन, तपाईँलाई चाहिँ मुभिजहरू हेर्न एकदमै मनपर्छ, इन्स्टाग्राम, टिकटक होइन, युट्युब एकदमै हेर्नुहुन्छ, युट्युबमा सोजहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको लागि यो फोन चाहिँ वान अफ द बेस्ट फोन हुन्छ। र यदि तपाईँलाई चाहिँ हल्का फुल्का गेमिङ पनि गर्न मन लाग्छ, आगे तपाईँलाई चाहिँ पर्फर्मेन्सबाट र क्यामेराबाट त्यस्तो खासै सरोकार छैन भने तपाईँको लागि यो फोन चाहिँ एकदमै बेस्ट हुन्छ।